नमस्ते मित्रहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ नेपाली सिभिल इन्जिनियरिङ लोकसेवा प्रिपरेसन अनलाइन नलेजमा छु हामी आज मजदुरको माझमा यहाँसँग महर कृपया नयाँ हुनुहुन्छ हामीलाई सब्सक्राइब गर्नुहोस् र पुरानी साथीहरू हुनुहुन्छ लाइक सेयर गर्नुहोस्। आज हामी तपाईँहरूलाई सोम मेकानिकल प्रोपर्टिज अफ मेटेरियल अब्जेक्टिभ क्वेसन एन्ड एन्सर लिएर आएका छौँ। कृपया तपाईँहरूले हामीलाई चाहिँ सब्सक्राइब गर्नु नभुल्नु होला। हामी तपाईँहरूलाई आज स्ट्रेन्थ अफ मेटेरियल जो चाहिँ सोम विषयको केही क्वेसनहरू ल्याएर आएको छु। क्वेसन नम्बर 1 राख्न गएको छु तपाईँहरूलाई म। अ थिन माइल स्टिल वायर इज लोडेड बाई युनिफर्मली इन्क्रिजेस लोड होइन टिल द वायर ब्रेक्स द होइन चेन्ज अफ लेन्थ टेक्स प्लेस भनेको छ। यसको केसमा अप्सन एले भन्दैछ युनिफर्मली थ्रु आउट भन्दैछ र अप्सन बीले भन्दैछ फर्स्ट इन्क्रिजेस एन्ड देन डिक्रिजेस भनेको छ र सीले भन्दैछ युनिफर्मली इन्क्रिजेस एन्ड देन ऱ्यापिडली इन्क्रिजेस र डीले भन्दैछ ऱ्यापिडली इन्क्रिजेस देन एन्ड देन युनिफर्मली इन्क्रिजेस भनेको छ। हामीले चाहिँ एउटा माइल स्टिल रोडलाई चाहिँ जो चाहिँ माइल स्टिल छ त्यो रोड छ त्यसमा चाहिँ हामीले लोड चाहिँ एप्लाई गरिरहेको छु र त्यसमा चाहिँ लोड चाहिँ इन्क्रिजिङ गरेर युनिफर्म चाहिँ बढाइरहेको छु। 2वटा 3वटा चक्का राखेर चाहिँ त्यसरी लोड हामीले बढाइरहेको छु र लोड बढाउँदै जाँदाखेरि चाहिँ यो कसरी चाहिँ यसले चाहिँ कस्तो बिहेभ गर्छ र कस्तो चाहिँ कसरी चाहिँ ब्रेक हुन्छ भन्ने कुरा चाहिँ यहाँ भन्दैछ चेन्जिङ लेन्थ टेक्स प्लेस एज भनेको छ। अब यो चाहिँ हामी बिहेभ हेर्छु तपाईँहरूको लागि। यो चाहिँ हाम्रो स्ट्रेस स्ट्रेन कर्भहरू हेर्छु। यो चाहिँ पहिले चाहिँ हाम्रो के हुन्छ प्रोपोर्सनल लिमिट हुन्छ, त्यसपछि हाम्रो इलास्टिक लिमिट हुन्छ, त्यसपछि अप्पर हिल हुन्छ, लोवर हिल हुन्छ, त्यहाँबाट अल्टिमेट स्ट्रेस हुन्छ, त्यसपछि के हुन्छ ब्रेकिङ आउँछ, ब्रेक अथवा फ्र्याक्चर आउँछ। यो केस हेर्दाखेरि चाहिँ हामीले लोडहरू चाहिँ हाम्रो चाहिँ के हुन्छ युनिफर्मली चाहिँ बढाउँदाखेरि चाहिँ हाम्रो यो चाहिँ के हुन्छ युनिफर्मली के हुन्छ इन्क्रिजेस हुन्छ, देन के हुन्छ त्यसपछि चाहिँ अल्टिमेट भनेको ऱ्यापिडली चाहिँ के हुन्छ इन्क्रिजेस हुन्छ। अप्सन नम्बर सी चाहिँ करेक्ट एन्सर रहेको छ यसको लागि। द प्रोपर्टी अफ अ मेटेरियल बाई भर्चु अफ व्हिच इट क्यान बी बिटेन अर रोल्ड इन्टु थिन प्लेट्स इज कल्ड भनेको छ। यस्तो टाइपको हामीले चाहिँ के मेटेरियललाई चाहिँ के भन्छौँ प्रोपर्टी बिहेभ मेटेरियलको बिहेभलाई चाहिँ के भन्छ भने चाहिँ जुन चाहिँ के हुन्छ हामीले चाहिँ लोड लाउँदाखेरि चाहिँ सर्टेन लोड लाउँदाखेरि चाहिँ अथवा यसलाई चाहिँ पिट्दै जाँदाखेरि चाहिँ थिन पातलो गराउँदै जाँदाखेरि चाहिँ त्यो मेटेरियल चाहिँ ब्रिटन हुन्छ, टुक्रिन्छ अथवा के हुन्छ रोल हुन्छ, बाङ्गिन्छ। त्यस्तो खालको मेटेरियललाई चाहिँ हामी के भन्छौँ त्यस्तो खालको प्रोपर्टी भएको मेटेरियललाई चाहिँ हामी कस्तो खालको मेटेरियल भन्छौँ हामीले चाहिँ तपाईँलाई यहाँ केही जानकारी दिनु गरेको छु। मेलेबिलिटी इज द सब्सटेन्स होइन एबिलिटी टु होइन डिफर्म अन्डर प्रेसर कम्प्रेसिभ स्ट्रेस लगाएपछि त्यो चाहिँ डिफर्म हुन्छ। इफ होइन मेलेबल मेटेरियल मेबी के हुन्छ फ्ल्याटेन त्यो चाहिँ के हुन्छ चाक्लो हुन्छ इन्टु थिन प्लेट्स बाई के हुन्छ ह्यामिङ अर रोलिङ। डक्टिलिटी इज के हुन्छ सोलिड मेटेरियल, डक्टिलिटी भनेको सोलिड मेटेरियल हो। एबिलिटी टु डिफर्म अन्डर स्ट्रेस टेन्साइल स्ट्रेस त्यो चाहिँ टेन्साइल लोड लाउँदाखेरि चाहिँ के हुन्छ डिफर्म हुन्छ, टुक्रन्छ। डक्टिलिटी भनेको त्यस्तो खालको र एबिलिटी भनेको के हुन्छ त्यसलाई चाहिँ हामीले के हुन्छ फ्ल्याट अथवा थिन प्लेटमा चाहिँ त्यो के हुन्छ ह्यामरिङ लाउँदाखेरि हुन्छ। त्यस कारण अप्सन ए करेक्ट एन्सर रहेको छ। तपाईँलाई चाहिँ म क्वेसन नम्बर अर्को राख्न गरेको छु। अर्को क्वेसन तपाईँको लागि यस्तो रहेको छ हार्डनेस इज अ रेजिस्टेन्स टु हार्डनेसले के गर्छ त्यसलाई चाहिँ रेजिस्ट गर्छ त्यसलाई थामेर राख्छ भनेको छ। त्यसलाई म डिस्क्रिप्सन गर्नु गरेको छु। हार्डनेस इज डिफाइन्ड एज होइन एबिलिटी अफ अ मेटेरियल टु रेजिस्ट के हुन्छ प्लास्टिक डिफर्मेसन। प्लास्टिक डिफर्मेसनलाई के हुन्छ त्यसले रेजिस्ट गरेर राखेको हुन्छ युजली के हुन्छ बाई इन्डेन्टेसन देन होइन द टर्म्स मे बी अल्सो रिफर टु रेजिस्टेन्स टु के हुन्छ स्क्र्याचिङ हुन्छ अब्रेसिङ कटिङ एन्ड के हुन्छ पेन्ट्रेसनलाई चाहिँ के हुन्छ हार्डनेसले चाहिँ यसलाई चाहिँ रेजिस्ट गरिरहेको हुन्छ। हार्डनेस भनेको यसले प्लास्टिसिटीलाई चाहिँ रेजिस्ट गरेर राखेको छ, एबिलिटी टु रेजिस्ट हुन्छ होइन। त्यस कारण अल अफ द एन्सर रहेको छ। क्वेसन नम्बर तपाईँको लागि अर्को रहेको छ स्ट्रेन इज डिफाइन्ड एज द रेसियो अफ स्ट्रेन भनेको के हो चेन्ज इन क्रस सेक्सन टु ओरिजिनल एरिया हुन्छ होइन क्रस सेक्सन हुन्छ, चेन्ज इन लेन्थ टु ओरिजिनल लेन्थ, चेन्ज इन भोल्युम टु ओरिजिनल भोल्युम भनेको छ। क्रस सेक्सन चेन्जिङ क्रस सेक्सन पर ओरिजिनल क्रस सेक्सन, चेन्जिङ लेन्थ पर ओरिजिनल लेन्थ र चेन्जिङ भोल्युम पर ओरिजिनल भोल्युम। हाम्रो चाहिँ स्ट्रेन भन्ने बित्तिकै के भन्नु बुझ्नु होला भने तपाईँले कुनै पनि एउटा मेटेरियलमा चाहिँ हामीले सर्टेन चाहिँ टेन्साइल लोड अथवा कम्प्रेसिभ लोड लाउँदाखेरि चाहिँ त्यो चाहिँ कतिले चेन्ज भयो
कति चाहिँ त्यो चाहिँ इलोङ्गेसन भयो अथवा कति चाहिँ कम्प्रेसन भयो त्यो पर युनिट त्यसको सुरुको कति छ त्यसको भोल्युम त्यसले चाहिँ डिभाइड गर्दाखेरि त्यो रेसियोलाई चाहिँ हामी के भन्छौँ स्ट्रेन भन्छौँ त्यसकारण यसमा रहेको अल एन्सर चाहिँ करेक्ट रहेको छ तपाईँको लागि क्वेसन अप्सन नम्बर डी चाहिँ करेक्ट रहेको छ क्वेसन नम्बर तपाईँलाई अर्को राख्न गएको छु मैले अर्को प्रश्न र यस्तो रहेको छ तपाईँको लागि मेटेरियल होइन क्यापेबल अब्जर्भिङ लार्ज एमाउन्ट अफ इनर्जी बिफोर होइन फ्र्याक्सन इज नोन एज क्वेसनले भन्दैछ तपाईँको बिफोर भनेको पहिले चाहिँ तपाईँको लार्ज एमाउन्ट अफ इनर्जी जसले चाहिँ एब्जर्भ गरेर राख्छ त्यसलाई चाहिँ हामी के भन्छौँ अप्सन एले भन्दैछ सक प्रुफ टजनेस फ्याटिको इनर्जी र प्लास्टिसिटी टजनेस चाहिँ हुन्छ यसको करेक्ट आन्सर साथीहरू तपाईँहरूलाई थाहा भएको कुरा क्वेसन नम्बर एनदर हुन्छु अब चाहिँ क्वेसन नम्बर अर्को तपाईँको लागि रहेको छ सिलेक्ट द करेक्ट सिक्वेन्स फर अ माइल्ड स्टिल अन्डर टेन्साइल स्ट्रेस एकमा छ इलास्टिक लिमिट प्रोपोर्सनल लिमिट इल्डिङ र फ्र्याक्चर तपाईँको लागि चाहिँ फर्स्टमा के हुन्छ प्रोपोर्सनल लिमिट हुन्छ त्यसपछि इलास्टिक लिमिट हुन्छ त्यसपछि के हुन्छ इल्डिङ हुन्छ त्यसपछि फ्र्याक्चर हुन्छ त्यसकारण 2 1 3 एन्ड 4 2 1 3 एन्ड 4 तपाईँले स्ट्रेस स्ट्रेन कर्भ देख्नुभएको छ तल यो स्ट्रेस स्ट्रेन कर्भमा चाहिँ तपाईँले के आएको छ फर्स्टमा 2 प्रोपोर्सनल लिमिट त्यसपछि इलास्टिक लिमिट त्यसपछि के हुन्छ अप्पर हिल अथवा के हुन्छ इल्डिङ हुन्छ अप्पर हिल भनेको त्यसपछि बढ्नु तन्किनु माथि तन्किनु त्यसपछि तलतिर तन्किनु त्यसपछि के हुन्छ अल्टिमेटली स्ट्रेस आउँछ त्यसपछि के हुन्छ फ्र्याक्चर अथवा ब्रेकिङ आउँछ त्यसकारण तपाईँको लागि 2 1 3 4 चाहिँ करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी चाहिँ तपाईँको लागि करेक्ट रहेको छ साथीहरू कस्तो लागेको छ तपाईँलाई बुझ्नुभएको छैन है कृपया हामीलाई सब्सक्राइब गर्नु नभुल्नु होला इम्प्याक्ट होइन इम्प्याक्ट स्ट्रेन्थ अफ अ मेटेरियल इट इज के हुन्छ हार्डनेस टचनेस क्रिप नट अफ देम इम्प्याक्ट भनेको तपाईँले कुनै पनि वस्तुलाई चाहिँ माथिबाट थिच्नुभयो खसाल्नुभयो त्यसले चाहिँ कति चाहिँ इम्प्याक्ट गर्छ त्यसले चाहिँ कति मात्रामा त्यसले चाहिँ वस्तुलाई चाहिँ इम्प्याक्ट गरेर चाहिँ माथिबाट फिर्ता गर्न सक्छ भन्ने कुरा बुझिन्छ इम्प्याक्ट भनेको चाहिँ तपाईँलाई ठोकेर जानु स्ट्राइक भएर जानु इम्प्याक्ट हुनु इलिमेन्ट पो माथि चाहिँ एउटा मास चाहिँ हामी चाहिँ यसमा चाहिँ ड्रप गर्छु ड्रप गरेपछि त्यसले चाहिँ के गर्छ त्यो टचनेस हुन्छ त्यो कति चाहिँ त्यसले चाहिँ के गर्छ टचनेस दिने काम गर्छ क्वेसन नम्बर तपाईँको लागि अर्को क्वेसन नम्बर राख्न गएको छु मैले ड्युरिङ अ टेन्साइल टेस्ट अन अ स्टेसमेन्ट अफ के हुन्छ 2 cm स्क्वायर रहेको छ क्रस सेक्सन रहेको छ म्याक्सिमम लोड चाहिँ तपाईँको इज कति रहेको छ 110 चाहिँ किलोन्युटन रहेको छ एन्ड एरिया अफ क्रस सेक्सन एट नेक इज तपाईँको लागि चाहिँ नेकको चाहिँ क्रस सेक्सन रहेको छ 55 cm स्क्वायर रहेको छ युटिएस अल्टिमेट स्ट्रेन्थ टेन्साइल स्ट्रेन्थ अफ स्पेसिमेन टेन्साइल स्ट्रेन्थ भनेको के हो अल्टिमेट टेन्साइल स्ट्रेन्थ हामी चाहिँ यसको एरिया 2 cm स्क्वायर छ र त्यसपछि हाम्रो यसको लोड चाहिँ हाम्रो 110 चाहिँ किलोन्युटन लागेको छ तपाईँको नेक भनेको त्यो चाहिँ लास्ट ब्रेकिङ पोइन्ट भयो त्यसकारण चाहिँ हामीले यसमा के गर्नु पर्यो भने चाहिँ स्ट्रेस अल्टिमेट टेन्साइल स्ट्रेस भनेको के हुन्छ टेन्साइल स्ट्रेन्थ भने म्याक्सिमम एप्लाई लोड हुन्छ बाई क्रस सेक्सन एरिया हुन्छ त्यसकारण हामीले यस फर्मुला राख्दा चाहिँ 550 मेगा पास्कल चाहिँ तपाईँको लागि चाहिँ एन्सर आयो त्यसकारण करेक्ट एन्सर रहेको छ अप्सन सी इज द करेक्ट एन्सर तपाईँले यसमा राख्नुहोस् फर्मुला राख्नुहोस् र यसलाई चाहिँ के गर्नुहोस् क्यालकुलेसन गर्नुहोस् र यसको करेक्ट एन्सर आउँछ तपाईँको यो भनेको स्पेसिमेनको हामीले एरिया राख्ने हो र त्यसमा लागेको लोड राख्ने हो नेक भनेको तपाईँको के हुन्छ लास्टमा जो चाहिँ टुक्रिने बेलाको हो त्यसकारण अप्सन नम्बर सी रहेको छ डोन्ट फर्गेट टु सब्सक्राइब एन्ड लाइक हामीलाई चाहिँ सब्सक्राइब गर्नुहोस् लाइक गर्नुहोस् सेयर गर्नुहोस् र अर्को क्वेसन तपाईँको लागि रहेको छ अ मेटेरियल विच ह्याज आइडेन्टिकल प्रोपर्टिज इन अल डिरेक्सन इज भनेको छ होमोजिनियस आइसोट्रोपिक इलास्टिक अर्थोट्रोपिक भनेको छ होमोजिनियस भनेको मेटेरियल अर सिस्टम के हुन्छ एज सेम प्रोपर्टिज होमोजेनियस भनेको एभ्री पोइन्टमा चाहिँ सेम प्रोपर्टिज हुनुपर्छ कुनै पनि मेटेरियलको चाहिँ त्यसमा चाहिँ के हुन्छ अल पोइन्टमा चाहिँ होमोजेनियस भनेको तपाईँले इक्वल के हुन्छ प्रोपर्टिज भएको सेम प्रोपर्टिज भएको एभ्री पोइन्टमा र आइसोट्रोपिक भनेको प्रोपर्टी इन व्हिच मेटेरियल ह्याज सेम प्रोपर्टिज इन अल डिरेक्सनमा चाहिँ के हुन्छ सेम प्रोपर्टिज हुन्छ तपाईँको क्वेसनमा के भनेको छ आइडेन्टिकल प्रोपर्टिज इन अल डिरेक्सन भनेको छ त्यसकारण यसको करेक्ट एन्सर रहेको छ
आइसोट्रोपिक र तपाईँको लागि चाहिँ ट्रोपिक मेटेरियल भनेको तपाईँको ह्याभ मेटेरियल प्रोपर्टिज द्याट होइन डिफर एलोङ 3 के हुन्छ म्युचुअल्ली अर्थोगोनल एक्सिस हुन्छ तपाईँको लागि चाहिँ दे आर अ सबसेट अफ एनी एन आइसोट्रोपिक मेटेरियल होइन बिकज किनभने देयर प्रोपर्टिज चेन्जेस देन मेजर होइन फ्रम डिफ्रेन्ट डिरेक्सन तपाईँको यसलाई के भन्छ अर्थोगोनल भन्नु बुझ्नुहुन्छ तपाईँको XOYZ डिरेक्सनमा छ त्यसको डिरेक्सन चेन्ज भयो अनुसार त्यसको के हुन्छ मेटेरियल पनि चेन्ज हुन्छ यसलाई त्यसकारण हामी चाहिँ यसको करेक्ट एन्सर बी नै करेक्ट राख्छु तपाईँको लागि चाहिँ यङ्स मोडुलस इज डिफाइन्ड एज द रेसियो अफ यङ्स मोडुलस भनेको के हो तपाईँले पक्कै पनि बुझ्नुभएको छ पढ्नुभएको छ लेटरल स्ट्रेस टु लेटरल स्ट्रेन भोल्युमेट्रिक स्ट्रेस टु भोल्युमेट्रिक स्ट्रेन लोङ्गिचुडल स्ट्रेस टु लेटरल स्ट्रेन लोङ्गिचुडल स्ट्रेस टु लोङ्गिचुडल स्ट्रेन तपाईँको लागि चाहिँ यङ्स मोडुलस भनेको के पढ्नुभएको छ तपाईँले यङ्स मोडुलस भनेको लोङ्गिचुडल स्ट्रेस टु लोङ्गिचुडल स्ट्रेन भनेर तपाईँ बुझ्नु होला यो भनेको यङ्स मोडुलसको रेसियो हो तपाईँलाई मैले क्वेसन नम्बर अर्को राख्न गएको छु क्वेसन नम्बर अर्को यो चाहिँ हामीले द इनर्जी एब्जर्ब इन अ बडी व्हेन इट इज स्ट्रेन विथिन द इलास्टिक लिमिट इज नोन एज भनेको छ यसलाई चाहिँ हामी के भन्छौँ स्ट्रेन इनर्जी भन्छौँ कि रेजिलेन्स भन्छौँ कि प्रुफ रेजिलेन्स भन्छौँ कि मोडुलस अफ रेजिलेन्स भनेको रेजिलेन्स भनेको के हो एबिलिटी अफ मेटेरियल टु एब्जर्ब इनर्जी व्हेन डिफर्म इलास्टिकल्ली एन्ड के भन्छ रिलिज देन इनर्जी व्हेन जब चाहिँ के भन्छ लोड इज रिमुभ यो चाहिँ के हुन्छ रेजिलेन्स भनेको हाम्रो चाहिँ के हुन्छ एब्जर्ब इनर्जी हो जो चाहिँ डिफर्म इलास्टिकली भएपछि चाहिँ एब्जर्ब गर्ने इनर्जी हो अब चाहिँ हामी रेजिलेन्स इज अफ अ मेटेरियल इज भनेको छ फ्याटिग्विक क्रिप सक लोडिङ रेजोनेन्ट कन्डिसन हुन्छ फ्याटिग्वी भनेको फ्याटिग्वी इज अ विकनिङ अफ अ मेटेरियल कज्ड बाई के हुन्छ एप्रिटिङ एप्लाइड लोड जहाँ चाहिँ हामीले एप्लाइड कुनै पनि मेटेरियलमा चाहिँ रिपिटेड भनेको एकपछि अर्को तरिकाले आउने लोड हो त्यो लोड हामीले चाहिँ कुनै पनि हामीले चाहिँ स्ट्रक्चरमा लायौँ भनेपछि त्यो लोडले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ के हुन्छ मेटेरियल चाहिँ ब्रेक हुन्छ अथवा के हुन्छ त्यो चाहिँ भाँचिन खोज्छ त्यस्तो खालको लागि चाहिँ हामी फ्याटिग्वी भन्छौँ र हामी चाहिँ क्रिप भनेको समटाइम्स अल्सो कल्ड के भन्छ कोल्ड फ्लो भन्छ इट इज अ टेन्डेन्सी अफ सोलिड मेटेरियल्स टु मुभ स्लोली अर डिफर्म पर्मनेन्ट अन्डर होइन इन्फ्लुएन्स अफ अ मेटेरियल मेकानिकल स्ट्रेस यो भने क्रिप भनेको हाम्रो ब्रिजहरूको केसमा तपाईँ देख्न सक्नुहुन्छ यो चाहिँ के हुन्छ मेकानिकल स्ट्रेसको कारणले चाहिँ त्यो चाहिँ के हुन्छ पर्मनेन्टली चाहिँ के हुन्छ डिफर्म हुन्छ टुक्रन्छ अथवा के हुन्छ स्लोली मुभ हुन्छ यस्तो खालकोलाई चाहिँ हामी क्रिप भन्छौँ मेकानिकल अर फिजिकल सक इज सडनली एसिलेसन कज्ड फर होइन इक्जाम्पल बाई के हुन्छ इम्प्याक्ट ड्रप के भन्छ किक अर्थक्वाइक अर एक्सप्लोजनको कारणले गर्दा सकहरूको कारणले गर्दा त्यो के हुन्छ सक लोडिङ आउने गर्छ यो चाहिँ हाम्रो अप्सनमा पऱ्यो रेजोनेन्स भनेको के हो इज अ के भन्छ फेनोमेनन इन व्हिच भाइब्रेसन भाइब्रेटिङ सिस्टम अरू के भन्छ एक्सटर्नल फोर्स ड्राइभ्स अनदर सिस्टम टु के भन्छ ओस्लेट विथ होइन ग्रेटर एम्प्लिट्युड एउटा स्पेसिफिकेसन त्यस कारण यसको चाहिँ के हुन्छ रेजिलेन्स भनेको के हुन्छ रेजिलेन्स भनेको सक लोडिङ हो सक लोडिङको कारणले गर्दा यो चाहिँ के हुन्छ सक लोडिङ कारणले रेजिलेन्स अफ अ मेटेरियल चाहिँ हामीले सक लोडिङ पछाडि चाहिँ हामीले पाउने गर्छौँ त्यस्तो खालको केसमा चाहिँ हामीले रेजिलेन्स अफ मेटेरियल चाहिँ सक लोडिङ आफ्टर सक लोडिङ पछाडि चाहिँ त्यो चाहिँ सर्टेन इनर्जी चाहिँ त्यसले एब्जर्भ गरेर राख्ने गर्छ त्यसकारण यो चाहिँ अप्सन सी चाहिँ करेक्ट रहेको छ तपाईँले मैले क्वेसन नम्बर एनदर क्वेसन नम्बर राख्न गएको छु ब्रिटल मेटेरियल सेयर बाई होइन सेयरिङ एलोङ द प्लेन इन्क्लाइन एट डर टु द के भन्छ लोङ्गिचुडल एक्सिस भनेको छ तपाईँको लागि चाहिँ 35 to 45 50 to 60 डिग्री 10 to 12 नन अफ द एबभ भनेको छ यसको लागि चाहिँ हाम्रो ब्रिटल मेटेरियल चाहिँ दिज आर मेटेरियल्स द्याट डु नट ह्याभ प्लास्टिक डिफर्मेसन देयर होइन स्ट्रेन्थ कब होइन ह्याज तल चाहिँ हामीले देख्न सक्छौँ यो चाहिँ के हुन्छ
लिटल अर नो रिफर्म होइन डिफर्मेसन हुन्छ सी द सेकेन्ड इमेज भनेको छ तलको इमेजमा तपाईँले देख्न सक्नुहुन्छ वन्स होइन देयर इज देयर म्याक्सिमम टेन्साइल स्ट्रेन्थ दे फेल क्याटास्ट्रोफिकल्ली हुन्छ क्याटास्ट्रोफिकल्ली चाहिँ त्यो हुन्छ विच मिन्स एब्रुप्टली विथाउट सिग्नल अफ के हुन्छ देयर बिङ क्लोज टु फेल हुन्छ यो चाहिँ हाम्रो चाहिँ के हुन्छ 50 to 60 डिग्रीमा चाहिँ फेल हुने यो चाहिँ के हुन्छ ब्रेक हुने गर्छ तपाईँको लागि क्वेसन नम्बर अनदर क्वेसन नम्बर राख्ने गरेको छु म्याच द लिस्ट भनेको छ वान मेटेरियल लिस्ट विथ हिज लिस्ट सेकेन्ड यङ्स मोडल्स भनेको छ होइन यो चाहिँ ब्रास करेक्ट एन्सर चाहिँ जोडेर मिलाइसक्नु भएको छ कृपया हामीलाई चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला साथीहरू आजको बसाइबाट म यारसँग म बिदा हुन्छु कृपया हाम्रो च्यानलमा जोडिनु चाहिँ नभुल्नु होला थ्याङ्क यू सो मच